हिजो हिजो मैले के भनेको थिएँ, हिजो मैले के भनेको थिएँ हजुरहरूलाई, लेटर कोडिङ कि एउटा लेटरलाई लेटरमा कति पोसिबल वेले कोड गर्न सक्छ, कति पोसिबल वेले कोड गर्न सक्छन्, यो मैले तपाईहरुलाई भनेको थिएँ। एउटा लेटरलाई लेटरमा कति पोसिबल वेले कोड गर्न सक्छन्। आज हामी डिस्कस गर्छौं कि एउटा लेटरलाई नम्बरमा कति पोसिबल वेले कोड गर्न सक्छ हैन। एउटा लेटरलाई नम्बरमा कति पोसिबल वेले कोड गर्न सक्छ त्यो हामी गर्छौं। ल भन्नुस् यसमा कसरी कोड गरेको छ। BIRD बर्ड को कोड 29184 प्लेस भ्यालुले कोड गरेको छ हैन, प्लेस भ्यालुले कोड गरेको छ। मलाई चाहियो क्रो को कोड कुन हुन्छ त्यो मलाई चाहियो। अब मलाई भन्नुस् यो आर को प्लेस भ्यालु कति, हजुरहरूले कमेन्ट गर्नुस्। आर को प्लेस भ्यालु कति, 18, मतलब दोस्रोमा 18 हुनु पर्छ। यो कट यो कट यो कट, सरी यो कट हुँदैन, यो 18 हैन। अब हेर्नुस् ओ अब मलाई तेस्रो चाहियो, ओ भनेको 15, तेस्रोमा 15 हुनु पर्छ। त हेर्नुस् यसमा 15 छ छैन, यो कट, दैट इज आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल भन्नुस् कोब्रा को कोड दिएको छ, मलाई जेब्रा को कोड चाहियो। कसरी कोड गरेको छ हजुरहरूले कमेन्ट गर्नुस्। कसरी कोड गरेको छ हजुरहरूले कमेन्ट गर्नुस्। सुनिल जी लजिक, मलाई लजिक भन्नुस् त कस। गुड दिनेश जी, प्लेस भ्यालुले कोड गरेको छ। अब मलाई के चाहियो, प्लेस भ्यालु चाहियो। अब मलाई भन्नुस् ई को प्लेस भ्यालु, ई को प्लेस भ्यालु 5, दोस्रोमा 5 हुनु पर्छ। यो कट दोस्रोमा 5 हुनु पर्छ। अब मलाई भन्नुस् यो तेस्रोमा 2 हुनु पर्छ, 2 हुनु पर्छ। 5 पछि 2, 5 पछि 2, हेर्नुस् 5 पछि 2 यता, यो पनि कट यो पनि कट, दैट इज आन्सर हैन। लास्टमा 1 हुनु पर्यो। यसरी हजुरहरूले के गर्नु होला, समय बचाउनु होला हैन दिनेश जी, समय बचाउनु होला। म तपाईलाई पटक पटक भन्छु समय बचाउनु होला। नेक्स्ट ल भन्नुस् यसमा कसरी कोड गरेको छ हजुरहरूले कमेन्ट गर्नुस्। यसमा कसरी कोड गरेको छ। मनोज बुधा थोकी जी भन्नुस् यसमा कसरी कोड गरेको छ हजुरहरूले कमेन्ट गर्नुस्। गुड NET नेट, नेट को प्लेस भ्यालु दिएको छ। ल ध्यान दिनु होला। NET, n भनेको 14, ई भनेको 5 र यो 20, सबैलाई जोड्नुस् त 39 हैन। 5 + 4 भनेको 9, अनि 20 र यो 10 30, 30 र 9 भनेको 39, त्यही हो यो 39। मलाई नट चाहियो, NUT नट चाहियो, NUT नट, नट को कोड चाहिए।
कति हुन्छ भन्नुस् 14 + 21 + 20 भनेको कति ध्यान दिनु सबैजनाले हेर्नुस् म के भन्दैछु 4 र 1 5 प्लस 0 भनेको 5 लास्टमा 5 हुनु पर्छ लास्टमा 5 भएको हैन लास्टमा 5 भएको के चारवटा अप्सन छ दिनेश जी लास्टमा 5 भएको चारवटा अप्सन छ नेक्स्ट ल भन्नुस् यसमा कसरी कोड गरेको छ a बराबर 1 फ्याट बराबर 27 फेथ बराबर कति भन्नुस् हजुरहरूले कमेन्ट्स गर्नुस् a बराबर 1 फ्याट बराबर 27 फेथ बराबर कति हेर्नुस् त यसमा के गरेको छ गुड सम गरेको छ हेर्नुस् यता f को 6 + 1 + 20 हैन 27 6 + 1 + 20 यही हो यो 27 अब मलाई फेथ को चाहिए फेथ को FAITH फेथ को चाहिए मलाई f को 6 + 1 + 9 + 20 + 8 ल ध्यान दिनुस् लास्टमा कुन अंक हुनु पर्छ त्यति मलाई भनिदिनुस् 9 + 1 10 0 8 6 14 लास्टमा 4 हुनु पर्छ लास्टमा 4 भएको के चारवटा अप्सन छ ओस राजी लास्टमा 4 भएको एउटा मात्रै छ दैट इज आन्सर नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ हजुरहरूले कमेन्ट्स गर्नुस् त यसमा कसरी कोड गरेको छ a को प्लेस भ्यालु 1 कोड छ 2 m को प्लेस भ्यालु 13 कोड छ 26 z को प्लेस भ्यालु 26 कोड छन् 52 डबल गरेको छन् गुड प्लेस भ्यालु को डबल गरेको छ मल्टिप्लाई बाइ 2 ल भन्नुस् BET बेट को B को 2 + 5 + 20 भनेको 27 27 मा 2 ले मल्टिप्लाई गरिदिनुस् इन्टु 2 भनेको 54 दैट इज आन्सर एकदमै ध्यान दिनु होला यो सबैमा b को 4 b को 10 यसको 40 हैन यो भन्दा सजिलो 27 मा 2 ले मल्टिप्लाई गरिदिनु मास्टर को कोड दिएको छ मलाई पाउडर को कोड चाहिए भन्नुस् कसरी कोड गरेको छ खरिदार 2069 मा सोधेको क्वेशन हो यो दिपेन्द्र जी भन्नुस् कसरी कोड गरेको छ मास्टर MASTER मास्टर को कोड दिएको छ 4 1 1 2 5 9 गुड दिनेश लामी छाने जी गुड मास्टर को कोड दिएको छ अब मलाई पाउडर को कोड चाहियो POWDER हेर्नुस् DER अब मलाई भन्नुस् न लजिक आएन भने के गर्ने रिस्क लिने जसले रिस्क लिन्छ उसले नाम बनाउँछन् डर के आगे जीत रिस्क लिने हेर्नुस् यता ER छ यता पनि ER छ
ER को कोड के हो मलाई भन्नुस् त ER को कोड के छ 59 यता पनि कोड कति हुनु पर्यो 5 र 9 हुनु पर्यो लास्टमा 5 र 9 भएको के चारवटा अप्सन छ भन्नुस् लास्टमा 5 र 9 भएको चारवटा अप्सन छ लास्टमा 5 र 9 हुनु पर्छ यसमा मात्रै छ दैट इज आन्सर रिक्स यसलाई हामी रिक्स भन्छौं लजिक चाहियो लजिक के छ भन्नुस् अब हजुरहरूले रिक्स यो रिक्स हो यो मेबी गलत पनि हुन सक्छन् रिक्स ल भन्नुस् यसको लजिक लजिक मलाई चाहियो बालकेश मौर्य जी भन्नुस् यसमा के गरेको छ भन्नुस् ल यो ई हो प्लेस भ्यालु भन्नुस् त सबैको प्लेस भ्यालु एम को प्लेस भ्यालु 13 ए को 1 ई को एस को 19 टी को 20 ई को 5 आर को 18 अब पनि हजुरहरूको माइन्डले भनेन रामकिशोर यादव जी अब पनि भनेन भन्यो कि भनेन भन्नुस् गुड भूपेन्द्र धामी जी गुड हेर्नुस् यो 1 र 3 लाई जोड्नुस् त 1 + 3 भनेको कति 4 1 + 3 भनेको 4 यो 1 भनेको यो त 0 1 हो त 0 + 1 भनेको यो 1 त्यही हो यो 1 हेर्नुस् यो 20 भनेको यो 2 + 0 2 + 0 2 + 0 भनेको कति 2 त्यही हो यो 2 यो 5 भनेको यो त 0 5 हो एक डिजिट मात्रै छ नि त 0 + 5 भनेको त्यही हो यो 5 1 + 8 भनेको 9 त्यही हो यो 9 अब हेर्नुस् यो p भनेको 16 16 भनेको 1 + 6 भनेको 7 15 15 भनेको 1 5 1 5 भनेको 6 1 + 5 भनेको 6 23 23 2 + 3 भनेको 5 त्यही हो यो 5 4 भनेको यो 0 4 भनेको त्यही हो यो 4 भएन 7 6 5 7 6 5 4 5 9 दीपेन्द्र जी भयो भन्नुस् ठीक छ कसैको माइन्डले केही छ माइन्डमा भन्नुस् ल ध्यान दिनुस् तन्नु जी यसको के गुड प्रकाश यादव जी यसको खोइ हैन किशन थापा जी यसको खोइ ल यसको प्लेस भ्यालु कति 1 र 9 19 ल भन्नुस् यसको डिजिटल सम भनेको कति 1 + 9 भनेको कति 10 यसलाई हामी डिजिटल सम भन्छौं ध्यान दिनु होला डिजिटल सम भनेको डिजिटहरुको सम यसमा दुईवटा डिजिट छ यसलाई फेरि सम गर्नुपर्छ दुईवटा डिजिट छ एक डिजिटमा हुनुपर्छन् डिजिटल सम फेरि सम गर्नुपर्छन् 1 + 0 भनेको यो 1 19 को जुन डिजिटल सम हुन्छ त्यो 1 हुन्छ एकदमै ध्यान दिनु होला
गुड हो, जे होस् एक डिजिट हुनु पर्यो। जस्तै हेर्नुस् 57 57 को डिजिटल सम कति हुन्छन्? 5 + 7 भनेको 12। यो 2 डिजिटमा फेरि यसलाई जोड्नु पर्छन्। 1 + 2 भनेको कति? 3। 57 को जुन डिजिटल सम हुन्छ त्यो 3 हुन्छ। यसलाई हामी डिजिटल सम भन्छौँ। भने उसले कसरी कोड गर्न सक्छन्? बाइ डिजिटल समले कोड गर्न सक्छ। यसरी हजुरहरूले ध्यान दिनु होला। यसलाई हामी डिजिटल सम भन्छौँ। ल अब मलाई भन्नुस्, जस्तै ल सबैजनाले ध्यान दिनुस् त। जस्तै टॉप्स TOPS टॉप्स को कोड 2 4 5 8 6 भन्ने मलाई भन्नु होला। NAS को कोड के हुन्छ मलाई चाहियो। भन्नुस् त यसमा के गरेको छ भन्नुस्। गुड। अब हजुरहरूको माइन्डमा एकदमै हुनुपर्छ। हेर्नुस् यता, यदि उसले सम गर्न सक्छ भने उसले फरक गर्दैन। हजुरहरूको माइन्डले भनेन। फेरि मलाई भन्नुस्, सबैजनाले फरक हो यो। PNKS को कोड 6 4 1 9 दिएको छ भने JVRS को कोड के हुन्छ भन्नुस्। यसमा कसरी कोड गरेको छ हजुरहरूले कमेन्ट्स गर्नुस्। गुड। यो कुरा हजुरहरूले मल्टिपल हो, यो मल्टिपल हो, ध्यान दिनु होला। मल्टिपल हो, ध्यान दिनुहोस्। हेर्नुस्, P को प्लेस भ्यालु यसको यता के 14 यो 11 यो 19 यो मल्टिपल हो। यो 1 × 6 भनेको 6, यो 1 × 4 भनेको 4, 1 × 1 भनेको 1, 1 × 9 भनेको 9। मल्टिपल हो यो। प्लेस भ्यालु में जुन जुन डिजिट हुन्छन् त्यो डिजिट को मल्टिपल हो। ल भने अब जेड को यसको त 26 भने एकदमै ध्यान दिनु होला। मल्टिपल में 6 दुना के हुन्छन् 1 र 2 12 हुन्छ। यो कुरा हजुरले ध्यान दिनु होला। भी में 2 दुना 4 हुन्छ। आर में 1 × 8 भनेको यो 8 हुन्छन्। यसमा 1 × 9 भनेको यो 9 हुन्छ। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। यसरी कोड गरेको छ। यो कुरा हजुरहरू एकदमै ध्यान दिनु। अहिले यो क्वेशनहरु ट्रेन्डमा छ। जहाँ सुकै एक्जाम हुन्छ यस्तो टाइपको क्वेशन अहिले सोधिरहेको छ। यसको त हजुरले बुझ्नुभयो माथिको यो फरक हो। यो 15
यो 16 यो 19 यो फरक हो 2 र 0 को फरक 2 फरक एकदमै ध्यान दिनु होला फरक नेगेटिभ हुँदैनन् नेगेटिभ हुँदैनन् 1 गुणे 2 2 गर्नु पर्दैन नरेश भट्टजी यसमा गर्नु पर्दैन यो दुवै अङ्कको के छन् ल यता 1 गुण 1 र 5 को फरक 4 1 र 6 को फरक 5 1 र 9 को फरक 8 यो फरक हो मल्टिपलमा 1 डिजिटमा लाग्नु पर्दैन सममा मात्रै गर्नुपर्छ सममा मात्रै यसरी हजुरहरूले ध्यान दिनु होला गुड गुड यो कुरा हजुरहरूले ध्यान दिनु होला त्यसपछि उसले अहिले नयाँ एउटा ट्रेन्ड छ कोडिङ डिकोडिङको हजुरहरूले ध्यान दिनु होला यो अहिले त यता सोध्दैनन् तर मैले हेर्दैछु कुनै कुनै इक्जाममा यस्तो पनि सोध्दैछन् हेर्नुहोस् यो दुवैको फरक 5 यो दुवैको फरक 1 यो दुवैको फरक 3 यसलाई यसरी कोड गरेको छ 5 1 3 भने यसको कोड कति हुन्छ यसरी पनि म हेरेको छु म हेर्दैछु म यस कारण हजुरहरूलाई भन्न चाहन्न कि तपाईहरुलाई बढी बोझ हुन्छन् यस कारणले तर यस्तो ट्रेन्ड पनि छ मैले एक्जामहरुमा यस्तो क्वेशनहरु पनि हेर्दैछु अब गर्ने के अब आउँदै छ मलाई भन्नु पर्छ तपाईलाई अलिकति भार त हुन्छ तर यस्तो छ म के गर्न सक्छु भन्नुस् प्रतिभाजी छ यो मेरो हातमा छ हैन यस कारणले हजुरहरूले ध्यान दिनु होला अब गर्ने के मलाई त अब भन्नु पर्यो तर यति भार म तपाईलाई दिन चाहन्न यसकारण ल दिपेन्द्र जी गुड यसरी हजुरहरूले ध्यान दिनु होला यसरी कोडहरू गर्दै छन् हैन किशन जी यसरी हजुरहरूले ध्यान दिनु होला त्यसपछि मैले हिजो पनि हजुरहरूलाई भनेको थिए हैन POTER पोटरको कोड हेर्नुस् 5 1 5 1 6 1 8 र 2 0 छ भने टेलर को कोड TAILOR यो हेर्नुस् यो सबै एक्जाममा जति पनि यता जति पनि म क्वेशन लेख्दै छु यो सबै सोधेको क्वेशन हो म के गर्न सक्छु छ यो मेरो हातमा हो कि म चाहिँ हैन नसोध्ने अब यस्तो क्वेशन सोध्छन् गर्ने के भन्नुस् यसलाई कसरी कोड गरेको छ भन्नुस् होस् राज चपागाजी भन्नुस् यसलाई कसरी कोड गरेको हो भन्नु हजुरहरूको माइन्डले भन्यो कि भनेन भन्नुस् भन्यो हजुरहरूको माइन्डले भन्यो कि भनेन भन्यो भन्नुस् त दिपेन्द्र धामीजी प्लेस भ्यालु राख्नुस् न प्लेस भ्यालु हिजो मैले भनेको थिएन हिजो मैले भनेको थिएँ यो क्वेशन हजुरलाई याद छ कि छैन 16 15 20 5 18
इन्क्रिजिङ अर्डरमा छ, इन्क्रिजिङ अर्डरमा ध्यान दिनु होला। इन्क्रिजिङ अर्डरमा सबभन्दा सानो कुन छ यसमा? 5 छ, 5 छ। त्यही हो यो महानुभाव 5। यो भन्दा ठुलो कुन छ भन्नुस्? यो भन्दा ठुलो कुन छन्? 15। त्यही हो यो 15। यो भन्दा ठुलो 16। त्यही हो यो 16। यो भन्दा 18। त्यही हो यो 18। यो 20। त्यही हो यो 20। इन्क्रिजिङ अर्डरमा राखेको छ, उसले डिक्रिजिङ अर्डरमा पनि राख्छन्। यो सामान्य कुराहरू तपाईको माइन्डमा एकदमै आउनु पर्छन्। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। भूपेन्द्र धामीजी, यो सबै एक्जाममा सोधेको क्वेसन हो। दिनभरि म त्यही रिसर्च गर्छु, कुन कुन क्वेसन सोधेको छ, कस्तो कस्तो क्वेसनहरू तपाईलाई एक्जाममा सोध्न सक्छन्। यो दिनभरि मेरो जीवनमा कामै त्यही हो, होइन? ल फेरि ध्यान दिनुहोस्। ल अब अर्को CAT यसको कोड ई छ। फेरि ध्यान दिनुहोस्। POT यसको ओ छ भने RATE को कोड के हुन्छ भन्नुस्? गुड। डिजिटल सम। गुड। यता यो डिजिटल सम, यसलाई यता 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 यो मैले गल्ती लेखेँ। यो डिजिटल सम हो। यो आयो, यो डिजिटल सम हो। ध्यान दिनु होला। जस्तै यो 3, यो 1 र यो 2। 3 1 4 र 2 6। 6 लाई के गरिदिएको छ? लेटरमा लेखिदिएको छ। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। यो 16 6 1 7 7 6 13 13 र 2 यता के 15। यो 15 लाई के गरिदिएको छ? लेटरमा लेखिदिएको छ। लेटरमा लेखिदिएको छ। यो कुरा हजुरहरूले, यो सामान्य कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। आर भनेको यो 9, यो 1, यो 2, यो 5। हेर्नुस्, 9 1 10 2 12 5 17। यो एफ हो। यो एफ हो भूमिजी, यो एफ हो। 17 भनेको क्यू। यसरी हजुरहरूले ध्यान दिनु होला। डिजिटल सम गर्नुस् न। डिजिटल सम 3 + 1 3 1 4 2 6। 6 भनेको यो एफ भएन? यसको डिजिटल सम कति? 6 र 1 को डिजिटल सम कति? 7। यसको डिजिटल सम 6 7 6 13 13 र 2 15। त्यही हो यो 15। नेक्स्ट। ल यो चाहिँ खरिदार 2069 मा सोधेको क्वेसन हो। अर्को क्वेसन हेर्नुस्। यो पनि खरिदार 2077 मा पनि सोधेको क्वेसन हो। यो खरिदार 2077 मा सोधेको क्वेसन हो। यो भन्नुस् यसमा के गरेको छ?
आयो हजुरहरूको माइन्डले भनेन दिपेन्द्र जी, अब पनि भनेन हजुरहरूको माइन्डले, सुनिल जी। डिजिटल सम हो। गुड, यसलाई हामी डिजिटल सम भन्छौँ, डिजी सम भन्छौँ यसलाई। र हजुरहरूले ध्यान दिनु होला, यदि डिजिटल सम यदि शोध छ भन्ने हजुरहरूले विचार गर्नु भएन, एउटा यो यस भन्ने चिज यो निश्चित राख्छ। यो कुरा हजुरले विचार गर्नुभयो कि गर्नु भएन? यदि डिजिटल सम शोध छ भने यो यस भन्ने चिज यो निश्चित राख्छन्। किन किशनजी किन राख्छ? किन यो 19 को डिजिटल सम धेरै मान्छे कन्फ्युज हुन्छन् कि 1 + 9 भनेको मान्छे लाग्छन् यो 10, 10 भनेको कति, 1 + 0 भनेको यो 1। प्रतिभाजी यस कारण डिजिटल सम वाला यदि छ भने हो, डिजिटल सम वाला छ भने निश्चित बुझ्नु होला कि तपाईलाई यस परेको शब्द राख्छ उसले। विचार गर्नु भएन? ल लास्टमा 4 भएको, 4वटा अप्सन छन्। ल यो यम को कति हुन्छन्? 13 हैन? 1 + 3 भनेको कति? 4। लास्टमा 4 भएको के 4वटा अप्सन छ? संगीताजी लास्टमा 4 हुनुपर्छ, एउटा मात्रै छ दार्जिलिङ आन्सर। यो खरिदार 2077 मा सोधेको क्वेशन हो। यो अफिसर 2076 मा सोधेको क्वेशन हो। कसैलाई याद छ? यो क्वेशन अफिसर 2076 हैन? यो अफिसर 2076 मा सोधेको क्वेशन हो। यो के भनेको छ क्वेशनमा? प्रतिभाजी भन्नुस्, क्वेशनमा के भनेको छ कि ए लाई केले रिप्रेजेन्ट गर्ने? भन्नुस् न, ए लाई केले रिप्रेजेन्ट गर्ने? 1 ले। बी लाई कुन अंकले रिप्रेजेन्ट गर्ने? 2 ले। सी लाई केले रिप्रेजेन्ट गर्ने? 3 ले। एन्ड सो अन, एन्ड सो अन। एन्ड सो अन को अर्थ के? भन्नुस् त, मलाई त आएन। एन्ड सो अन को अर्थ के? राजी, एन्ड सो अन को अर्थ के? भन्नुस्। सिमिलरली, गुड हो। यसै प्रकारले, त्यसै गरी, गुड, त्यसै गरी मतलब के? डी लाई कतिले रिप्रेजेन्ट गर्नुपर्छ? भन्नुस्। त्यसै गरिको अर्थ के? डी लाई कतिले रिप्रेजेन्ट गर्नुपर्छ? 4 ले हैन? आर लाई कतिले रिप्रेजेन्ट गर्नुपर्छन्? आर लाई 18 ले हो। त्यही हो यो सोन भनेको, त्यही हो यो सोन। जुन महानुभाव जुन छ नि, त्यही हो यो सोन भनेको। मतलब प्लेस भ्यालुले रिप्रेजेन्ट गर्ने। त्यसपछि फेरि भनेको छन् देन यो रिप्रेजेन्ट गरिसकेपछि, देन जुन प्लेस भ्यालुले रिप्रेजेन्ट गरिसकेपछि, यदि प्लेस भ्यालु मल्टिपल्स अफ 2 छ, प्लेस भ्यालु मल्टिपल अफ 2 भनेको के? 2 ले मल्टिप्लाई गरेर जुन संख्या आउँछन्, प्रोडक्ट आउँछन्, यसलाई हामी के भन्छौँ? मल्टिपल अफ 2 भन्छौँ। भन्दैनौ मल्टिपल अफ 2? 2 ले मल्टिप्लाई गरेर, 2 ले मल्टिप्लाई गरेर के हेर्नुस्, यो 1 मा 2 ले मल्टिप्लाई गरेर जुन संख्या आउँछन् यो 2, 2 मा यो 2 ले मल्टिप्लाई गरेर यो 4, यो 3 मा पनि 2 ले मल्टिप्लाई गरेर यो 6,
यो 4 मा पनि 2 ले मल्टिप्लाई गरेर 8 आयो नि। यो 5 मा 2 ले मल्टिप्लाई गरेर यो 10। आ 2 ले मल्टिप्लाई गरेर जुन आएको संख्या हुन्छ यसमा 2 ले भाग लाग्दैन, निश्चित लाग्छन्। हेर्नुस् न, यसमा बाइ 2 गर्दा 2 कट्छन्, बाइ 2 गर्दा यसमा बाइ 2 गर्दा यसमा बाइ 2 गर्दा यसमा बाइ 2 गर्दा यो 2 कट्छ। यसैले हामी भन्छौं कि 2 ले भाग लाग्ने जति पनि संख्या हुन्छन् यसलाई हामी मल्टिपल अफ 2 भन्छौं। यसै कारणले हामी भन्छौं। प्रतिभाजी त्यही हैन? मल्टिपल अफ 2 भनेको त्यही हैन? 2 ले मल्टिप्लाई गरेर आएको जुन संख्या हुन्छन् यो संख्याहरूलाई हामी के भन्छौं? 2 को मल्टिपल भन्छौं। आ 2 ले मल्टिप्लाई गरेर जुन संख्या आउँछ यसमा 2 ले निश्चित भाग लाग्छन्। आ 2 ले निश्चित भाग लाग्छन् यस्तै संख्यालाई हामी कुन संख्या भन्छौं? जोड संख्या भन्छौं। यसैले हामी जोड संख्या भन्छौं। 2 ले मल्टिपल, 2 को मल्टिपल भनेको जोड संख्या। प्लेस भ्यालु जोड छ भने कोड कति राख्ने क्वेशनमा भनेको छ। यदि यता हेर्नु, यदि प्लेस भ्यालु जोड छ भने कोड 2 राख्ने, कोड 2 राख्ने। नन मल्टिपल भनेको बिजोड, 2 ले भाग नलाग्ने, 2 ले भाग नलाग्ने भनेको बिजोड। यदि प्लेस भ्यालु बिजोड छ भने कोड चाहिँ 1 राख्ने। यसरी कोड राख्दा अफिसरको कोड के हुन्छ यो तपाईलाई पत्ता लगाउनु पर्ने छ। गुड दीक्षा राईजी, गुड। यो अफिसर 2076 मा सोधेको क्वेशन हो। ल भन्नुस्। ओ को कोड 15, 15 भनेको बिजोड, 15 भनेको बिजोड त कोड 1। एफ को 6, 6 भनेको जोड कोड 2, कोड 2। आई भनेको 9, 9 भनेको बिजोड, 9 भनेको बिजोड, 9 भनेको बिजोड भनेको यो 1, 1 2 2 1, 1 2 2 1। ल बेटा, सी भनेको बिजोड, सी भनेको बिजोड भनेको यो 1, ई भनेको बिजोड भनेको यो 1, आर भनेको जोड, जोड भनेको 2। दैट इज राइट। 1 2 2 1 1 1 2, दैट इज राइट। बालकेश मौर्य जी त्यही हो यो क्वेशन, अफिसर 2076 मा सोधेको क्वेशन हो यो। कसैले एक्जाम दिनु भएको थियो अफिसरको 2076 मा? यस लामी छाने जी, जितेन्द्र जी, कसैले एक्जाम दिनु भएको थिएन 2076 मा अफिसरको? त्यो क्वेशन अफिसरमा सोधेको क्वेशन हो यो। खैरार 2072 मा सोधेको क्वेशन हो यो। भन्नुस्, भन्नुस् यसमा के गरेको छ? सुजा गुरुङजी भन्नुस् त कसरी कोड गरेको छ? ल ध्यान दिनुस्। यसमा जम्मा कतिवटा लेटर भन्नुस् त? जम्मा कतिवटा लेटर? 6 वटा लेटर। यसमा जम्मा 6 वटा लेटर। साइकोलोजीमा जम्मा कतिवटा लेटर? साइकोलोजीमा जम्मा कतिवटा लेटर? 10 वटा लेटर। दस वटा लेटर। यसमा जम्मा 10 वटा लेटर। युनिभर्समा टोटल कतिवटा लेटर? 8 वटा लेटर। होममा कतिवटा लेटर? 4 वटा लेटर। ध्यान दिनुहोस्, यसमा के गरेको छ?
6 यता छन् भनेको यता के 12 इन्टु 2 गरेको छ हैन, डबल गरेको छ, डबल गरेको छ इन्टु 2 हैन, इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दा 12 यता इन्टु 2 गर्दा 20 यता इन्टु 2 गर्दा 16 भने यता इन्टु 2 गर्दा 8। यसमा हजुरले ध्यान दिनु होला, यसरी यसमा उसले के गर्न सक्छन्, यसमा उसले स्क्वायर पनि गर्छन् क्यूब पनि गर्छन् हैन, मतलब उसले ड्राइभर को कोड 36 यसरी पनि राख्छन् उसले हैन। यसमा जम्मा 6 वटा लेटर छन्, यसको कोड 36। साइकोलोजीमा 10 वटा लेटर हो, यसको कोड 100। युनिभर्समा 8 वटा लेटर छ, यसको 64। भने होमको कोड कति हुन्छ? 4 को स्क्वायर भनेको 16 यसमा राख्छन्। अब हजुरहरूले मलाई भन्नुस्, स्क्वायर गर्छ भने क्यूब गर्दैन? नुमा रिजालजी स्क्वायर गर्छ भने क्यूब पनि गर्छ, निश्चित गर्छन्। यसरी हजुरहरूले के गर्नु होला, सोच्नु होला। ल भन्नुस् यसमा के गरेको छ हैन? लेग को कोड दिएको छ, ह्यान्ड को कोड दिएको छ, फिंगर को कोड चाहियो। यसमा के गरेको छ भन्नुस् त, हजुरहरूले कमेन्ट्स गर्नुस्। भोयल बाई टोटल हैन, यो धेरै जनाको माइन्डमा यो भाइरस छ, यो भोयल बाई टोटल। ल यता म लेख्छु, एल जी लेग को कोड 1/3, HAND हैंड को कोड 1/4। अब मलाई चाहियो फिंगर को कोड। फिंगर को कोड के हुन्छ हैन? ल हेर्नुस्, मान्छेको माइन्डमा यसमा 1 वटा भोयल छ 1/3, यसमा कतिवटा भोयल छन्? 1 वटा भोयल छन् त 1/, टोटल हैन? मान्छेको माइन्डमा जान्छन् भोयल बट्टे टोटल हैन? यो भोयल बाई टोटल। ल अब मलाई भन्नु, यसमा जम्मा कतिवटा भोयल छ भन्नुस् त? यसमा जम्मा कतिवटा भोयल छन् किशनजी भन्नुस्? यसमा जम्मा कतिवटा भोयल छन्? 2 वटा हैन? त 2/, कति छ? अब मलाई भन्नुस् त 2/6 छ अप्सनमा? भन्नुस्, छ 2/6 छ? भन्नुस् त? सुनील जी 1/3 कट गर्ने, 2/6 लाई कट गर्ने, कोडिङ डिकोडिङमा कट गर्न मिल्छ? नरेश जी कट गर्ने यो मलाई भन्नुस् त पहिला हजुरहरूले मलाई यो भन्नुस् त। जस्तै म तपाईलाई भन्छु यो 4 मिनेट बाई 12 घण्टा, के यसलाई कट गर्ने? यसलाई कट गर्ने? यो भोयल हो, यो टोटल हो, यसलाई कट गर्न मिल्छ? देवराजी कट गर्न मिल्छ भने मलाई भन्नुस् त यो 4/6 किन अप्सन दिएको हो? यो 4/6 भनेको 2/3 भएन? भनेको एक पटक 4/6 र अर्को पटक 2/3 किन दिएको हो?
कोडिङ डिकोडिङमा कट गर्न मिल्दैनन्। यो कुराहरु एकदमै ध्यान दिनु होला। कोडिङ डिकोडिङमा कट गर्न मिल्दैनन्। एकदमै कट गर्न मिल्दैन, किनभने यो कोड गरेको हो, यो क्याल्कुलेसन हैन, कोड गरेको छ। जस्तै म चाहिँ यो 3 वटा लेटरको कोड म 4 पनि त गर्न सक्छु, लेटरको संख्या प्लस 1। प्रतिभाजी एकदमै ध्यान दिनु होला। मतलब कोडिङ डिकोडिङमा कट गर्न मिल्दैनन्। यो कुरा हजुरले एकदमै स्पष्ट बुझ्नुस्। यो कुरा हजुर एकदमै ध्यान दिनु होला। यस कारण यसको आन्सर 1/3 भन्नु भयो भने यो गलत हुन्छ, यो गलत हुन्छ। 2/6 अप्सनमा छैन। यसको अर्थ भोयल बटे टोटल जुन हाम्रो लजिक हो त्यो लजिकले काम गरेनन्। यो लजिक गलत हो। मतलब भोयल बटे टोटल यो लजिक गलत हो। यसरी हजुर स्पष्ट बुझ्नुस्। अब लजिक के छ हेर्नुस्, लजिक के छ ल मलाई भन्नुस्। अब हजुरहरूले मलाई भन्नुस् त 2/3 को रेसिप्रोकल के हुन्छन्? यसको रेसिप्रोकल कसैलाई थाहा छ? 2/3 को रेसिप्रोकल हुन्छ 3/2 उल्टो, हैन उल्टो। प्रतिभाजी रेसिप्रोकल चाहिँ 3/2 उल्टो हुन्छ। अब हजुरहरूले मलाई भन्नुस्, यो जुन 4 हुन्छ, यो 4 भनेको यो 4/1 हुन्छ, 4/1 हुन्छ। यो 4/1 को जुन रेसिप्रोकल हुन्छ, प्रोकल हुन्छन् त्यो 1/4 हुन्छ। अब ध्यान दिनुस्, यो लेगमा जम्मा कतिवटा लेटर? 3 वटा लेटर, जम्मा 3 वटा लेटर। 3 भनेको यो 3/1 हो। जम्मा लेटरको रेसिप्रोकल छ, त्यही हो यो 1/3। 4 वटा यसमा जम्मा लेटर छ, लेटरको रेसिप्रोकल हो। रेसिप्रोकल भनेको यो 4 यो बट्टे 1 भनेको यो 1/4 हो। यसमा जम्मा कतिवटा? 6 वटा छ। 6 को रेसिप्रोकल भनेको 1/6। अप्सनमा 6, दैट इज आन्सर। यसको ठीक आन्सर 1/6 हुन्छन्। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। किन? यो क्वेशन 2 पटक सोधेको क्वेशन हो। 1 पटक हैन, 2 पटक सोधेको क्वेशन हो। यो हजुरलाई थाहा छ गोविन्द जी, यो 2 पटक सोधेको क्वेशन हो। यो नासु 2072 मा पनि सोधेको छ। अर्को पटक हेर्नुस्, यो नासु 2074 मा पनि सोधेको क्वेशन हो। 2 पटक सोधेको क्वेशन हो। छैन? लेगमा 3 वटा छन्, त्यही हो यो 1/3। ह्यान्डमा 4 वटा, त्यही हो 1/4। 1/4। हेडमा जम्मा कतिवटा? कतिवटा लेटर? 4 वटा लेटर भनेको यसको रेसिप्रोकल 1/4। अप्सनमा 1/4 छ, दैट इज आन्सर। यसको आन्सर
यदि तपाईले 1/2 भन्नुभयो भने भोयलबाट टोटल भन्नुभयो भने त्यो गलत हुन्छ नि। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। 1/2 आन्सर गलत हुन्छ। ल अब यता हेर्नुस्, INDIA इन्डियाको कोड 3/5 भने नेपालको कोड के हुन्छ भन्नुस् त? नेपालको कोड के हुन्छ भन्नुस्? भन्यो हजुरहरुको माइन्डले भन्यो यो छ भोयल बट्टे टोटल भनेको यो हो। यसमा छन् 3 वटा भोयल, यो हो भोयल बट्टे टोटल। यो हो भोयल बट्टे टोटल। यसमा भोयल कतिवटा ई र ए? यो 2/5। त्यस्तै अब हेर्नुस्, यदि इन्डियाको कोड यदि 3/5 छ भने 2/5 मैले 3/5 2/5 छ भने नेपालको कोड कति भन्नुस्? नेपालको कोड कति? यो हो कन्सोनेन्ट बट्टे टोटल हैन? कन्सोनेन्ट बट्टे टोटल हो यो। यसमा जम्मा कतिवटा कन्सोनेन्ट? एन र डी, 2 वटा कन्सोनेन्ट, त्यही हो 2/5। यसमा कतिवटा कन्सोनेन्ट? 3 वटा कन्सोनेन्ट, त्यही हो यो 3/5। विजेन्द्र जी सबैजना ध्यान दिनु होला। यो क्वेशनलाई यसरी हजुरले के गर्नु होला, गुगलमा सर्च गर्नु होला, कन्सोनेन्ट बट्टे टोटल, कन्सोनेन्ट लेटर बट्टे टोटल। ल भन्नुस्, नासु 2075 मा सोधेको क्वेशन हो। ल यसमा पनि सेम गरेको छ 1/4। ल भन्नुस् अब यसमा हेडको यसरी दिनेशजी यसरी हेर्नुस् त। ल यता ध्यान दिनुस् दिनेशजी, यसमा चाहिँ के गरेको छ? रेसिप्रोकल हो। यसमा चाहिँ 3 वटा छ त 1/3, 4 वटा छ 1/4। यसमा हेर्नुस्, यसमा 4 वटा छन् 1/4। दिनेशजी यसमा चाहिँ रेसिप्रोकल हो, 4 वटा लेटर छ त 1/4। कोडिङ डिकोडिङमा कट हुँदैन। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। ल भन्नुस्, बालकेश मौर्यजी, रिभर्स प्लेस भ्यालु, गुड, रिभर्स प्लेस भ्यालु हो यो। रिभर्स प्लेस भ्यालु कसरी पत्ता लगाउने? राफ्टिङ, RAFTING, टी मैले थाहा RAFTING, राफ्टिङ को कोड दिएको छ भने मलाई मुभिजको कोड चाहियो। अब मलाई भन्नुस् रिभर्स भ्यालु कसरी पत्ता लगाउने? हेर्नुस् म कसरी पत्ता लगाउँछु। पहिला मलाई यो भन्नुस्, आर को रिभर्स पेयर कुन लेटर हुन्छन्? आर को रिभर्स पेयर भन्नुस्। आर को रिभर्स पेयर अपोजिट लेटर आई हुन्छ। आई को प्लेस भ्यालु कति? आई को प्लेस भ्यालु कति? 9, त्यही हो यो 9।
ए को रिभर्स पेयर कति जेड, जेड को प्लेस भ्यालु 26, त्यही हो यो 26। एफ को रिभर्स पेयर यू, एफ को रिभर्स पेयर यू, यू को प्लेस भ्यालु यो 21, त्यही हो यो 21। टी को रिभर्स पेयर जी, जी को प्लेस भ्यालु 7, आई को रिभर्स पेयर आर, आर को 18, एन को रिभर्स पेयर यम हैन, एन को यम, यम भनेको 13, जी को टी, टी भनेको टी, जी को टी, टी भनेको भन्नुस्, टी भनेको 20। गुड हो, विभाजन थापा, गुड। यसरी पनि हामी रिभर्स भ्यालु हामी पत्ता लगाउन सक्छौं। यसरी हामी लगाउन सक्दैनौं रिभर्स भ्यालु, रिभर्स पेयर को के गर्दिने, प्लेस भ्यालु राख्दिने, त्यही त रिभर्स भ्यालु हुन्छ। अब मलाई मुभिज को चाहिए, मुभिज को MOVIES, मुभिज को चाहिए। कसरी पत्ता लगाउनु हेर्नुस्। अब मलाई चाहिए यस को भन्नुस्, यस को कति हुन्छन्, एच, एच भनेको 8, ई को भी, भी भनेको 22, 22 8 हुनुपर्छ, आई को आर, आर भनेको 18, 18 22 8, 18 22 8 यसमा छ, दैट इज आन्सर। हैन, दैट इज आन्सर। 2 2 8 हुनुपर्ने, ध्यान दिनु दिपेन्द्र जी, 2 2 8 यसमा पनि छ, यसमा पनि छ, हैन। ल, मास्टर को कोड दिएको छ, टियर्स को कोड चाहिए, भन्नुस् यसलाई हामी कसरी गर्छौं। मास्टर को कोड दिएको छ, टियर्स को कोड चाहिए। कसरी कोड गरेको छ भन्नुस् त। गुड, ओस राजी, त्यो कमन कोडिङ हो, हेर्नुस्। टियर्समा जुन जुन लेटर दिएको छ, सबै लेटर कमन छैन यसमा, मास्टरमा कमन छैन, सबै लेटर कमन छ, यसैलाई हामी कमन कोडिङ भन्छौं, हैन। हेर्नुस् यो मास्टर MASTER 6 3 2 1 4 5, मलाई टियर्स को चाहिए, TEARS, टियर्स को मलाई चाहिए। यसको कति हुन्छ यसबाट पत्ता लगाउनुस्। यो यसको 2, यसको यो 2, आर को 5, यताबाट आर को 5, लास्टमा 2 हुनुपर्छ, लास्टमा 2 भएको एउटा मात्रै छ, दैट इज आन्सर। अथवा यो टी को 1, सुरुमा 1 भएको एउटा मात्रै छ, दैट इज आन्सर। यसरी हजुरहरुसँग यो चाहिँ कमन कोडिङ हो, ध्यान दिनु होला। कमन कोडिङ पटक पटक सोध्छन्। ल भन्नुस्। दिनेश लामी छानेजी, ल भन्नुस् त।
भन्यो यो के हो भन्नुस् कमन कोडिङ हो गुड कमन कोडिङ हो हिजो पनि मैले भनेको थिएँ सेन्टेन्समा जुन जुन लेटर छन् सबै लेटर माथि कमन छन् सबै लेटर कमन छन् ल भन्नुस् एन को कोड कति हुन्छन् यो सी को कोड भन्नुस् त सी को कोड यसबाट भन्नुस् सी को कोड यो 4 नम्बरमा 4 नम्बरमा 4 छ सी को कोड 4 हुन्छ यसको अर्थ यो कट यसमा पनि 2 4 छ यसमा 2 4 छ अब म चाहिँ यता 6 हुन्छ कि 5 हुन्छ यो म पत्ता लगाउँछु 6 हुन्छ कि 5 हुन्छ यो म पत्ता लगाउँछु यो अब यो ई को हेर्नुस् ई को कति हुन्छन् 5 हुन्छ ई को 5 हुन्छन् यता ई छ यता ई छ यता पनि 5 हुन्छ 2 4 को दुवै साइडमा 5 हुन्छ यता पनि 5 यता पनि 5 हुनु पर्छन् सी नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ लेटरको कोड नम्बरमा दिएको छ भन्यो खरिदार 2071 मा सोधेको क्वेशन हो यो देश लामी छानेजी कमन कोडिङ हो गुड पियरमा जुन जुन लेटर छ सबैजनाले ध्यान दिनु होला पियरमा PEAR र L जुन जुन लेटर छन् त्यो सबै लेटर माथि कमन छ ल भन्नुस् आर को कोड पत्ता लगाउनुस् त माथिबाट आर को कोड पत्ता लगाउनुस् यो आर भनेको यो हो आर भनेको तेस्रो आर भनेको तेस्रो भनेको 5 5 हुनु पर्यो 5 भएको के 4वटा अप्सन छ भन्नुस् त 5 भनेको 4वटा अप्सन हो एउटा मात्रै छ यसमा मात्रै 5 छ दैट इज आन्सर दिपेन्द्र जी यसरी हजुरहरूलाई सोच्नु पर्छ यो कमन कोडिङ हो नेक्स्ट ल भन्नुस् खरिदार 2068 मा सोधेको क्वेशन हजुरले एकदमै ध्यान दिनु होला कमन कोडिङ कति पटक सोधेको हो कति सोध्छन् यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला यो पनि कमन कोडिङ हो हेर्नुस् कमन कोडिङ हो यो पनि कमन कोडिङ हो ल ध्यान दिनुस् कमन कोडिङमा यता ध्यान दिनुस् त सुरुमा के छ पछिबाट एक के छ यता जुन हुन्छन् त्यसको रिभर्स यता हुन्छन् उल्टो हुन्छ यता 5 1 छ भने यता 1 5 हुनु पर्छ दैट इज आन्सर अरुमा छ हेर्नुस् त यता 5 1 छ भने यता 1 5 छैन 5 1 छ भने यता 1 5 छैन 5 1 छ भने यता 1 5 छैन यो कट दैट इज आन्सर जितेन्द्र जी भएन यो के र ए बाट यो प्रेजेन्स अफ माइन्ड चाहिन्छ नासु 2070 मा सोधेको क्वेशन हो कमन कोडिङ हेर्नुस् हजुरहरूले विचार गर्नुस् कमन कोडिङ कति इम्पोर्टेन्ट छन् कोडिङ डिकोडिङमा यो हजुरहरूले विचार गर्नु होला विचार गर्नुस् कीबोर्डको मलाई कीबोर्ड डी छैन ध्यान दिनु होला कीबोर्ड मात्रै हो डी छैन भयो भन्नुस् त
ए र आर लास्टमा ए र आर छ, पत्ता लगाउनुहोस्। ए र आर, ए को चाहिँ 1 हुन्छ, ए को 1 हुन्छ, आर को कति, यो आर हो, यता 7 हुन्छन्, यता 7 हुन्छ। कमन कोडिङ यसरी पनि हामी पत्ता लगाउन सक्छौँ। यता आर कमन, यता पनि आर कमन छ, आर कमन छ। यता आर को कोड 7 छ, हेर्नुस्। भन्ने यता पनि आर को कोड 7 हुनुपर्छ। लेटर यदि कमन छ, यसको कोड पनि कमन हुन्छ। भन्नुस्। नासु 2070 मा सोधेको क्वेशन हो। भन्नुस् त, नासु 2070 मा सोधेको क्वेशन हो। यो पनि कमन कोडिङ हो भनेन हजुरको माइन्डले, यो पनि कमन कोडिङ हो। कमन कोडिङ हो यो। यो आर छ, आर को कोड यता 4 हो। यता पनि आर छ, यता पनि आर को कोड 4 छ। लेटर कमन, यसको कोड पनि कमन, यसैले हामी कमन कोडिङ भन्छौँ। नासु 2070 मा सोधेको क्वेशन हो। मतलब हजुरहरू एकदमै ध्यान दिनुहोला, कमन कोडिङ एकदमै इम्पोर्टेन्ट कोडिङको अन्तर्गत पर्छ। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। एचवाई चाहियो, लास्टमा छन् एचवाई। एच भनेको 2, एच भनेको 2, 7 भनेको वाई, 2 7। यसमा पनि 2 7 छ, यसमा पनि 2 7। अब यो यता 3 हुन्छन् कि 5 हुन्छन् पत्ता लगाउनुहोस्। 3 5, यता यो ई हो, ई को कोड यता, ई बाट यो 3 हुन्छ, ई बाट यो 3 हुन्छन्, यता 3 हुन्छन्। ए यसरी हजुरहरूले सोच्नु होला। खरिदार 2069 मा सोधेको क्वेशन हो यो। भन्नुस्। गोविन्दा शाहीजी, भन्नुस् त। भन्नुस्। यसमा कसरी गर्ने? मलाई नोजको कोड चाहियो। हेर्नुस्, यो चाहिँ कमन कोडिङ हो। किन यो कमन कोडिङ हो? कसरी पत्ता लगाउने? हेर्नुस् कसरी पत्ता लगाउने। यता एच छ, यता पनि एच छ। हेर्नुस् यो एच, एच को कोड 3 छ, यता पनि एच को कोड 3 देखिएन। हेर्नुस्, यो ई को कोड 6 छ, त अर्को ई को कोड पनि 6 देखिएन। यता ई छ, यसको कोड पनि 6 देखिएन। लेटर कमन, त्यसको कोड पनि कमन छ। यसैलाई हामी कमन कोडिङ भन्छौँ। त्यही हो कमन कोडिङ। भन्नुस्। मलाई चाहियो नोजको, एन ओ एस ई, नोजको मलाई कोड चाहियो। अब मलाई भन्नुस्, एन र ई छ। हेर्नु त, एन र ई छ, देखियो माथि। एन र ई छ, माथि देखियो। एन र ई कमन छ, देखियो माथि। एन र ई भन्नुस्, खोज्नुस् माथि। एन र ई छ कि छैन खोज्नुस् त माथि। एन र ई छ कि छैन माथि खोज्नुस्। देखियो एन र ई छ,
माथि खोज्नु पर्दैन, अप्सनमा खोज्नुस् न, अप्सनमा पनि देखिन्छन्। मैले तपाईलाई हिजो पनि भनेको थिएँ सर क्वेशन चाहिँ यता इन्ड हुँदैन, क्वेशन जुन इन्ड हुन्छन् त्यो अप्सन पछि हुन्छन् इन्ड। भन्नुस् त सबै अप्सनमा हजुरले भन्नुस्। 4 6 6 4 6 4 6 4 6। यसको अर्थ यो 4 भनेको यो n यो e भएन, यो n यो e, यो n यो e, यो n यो e। अब ध्यान दिनुस्, ओएस ओएस पुरै संसारमा ओएस छैन। माथि हेर्नु होला, लेटर छैन, ओएस छ हेर्नुस्। यसमा ओएस छैन, यता पनि ओएस छैन, यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, ओएस छैन भने यसको कोड कुन हुन्छ? जुन अंक छैन, जुन अंक छैन, माथि छैन त कोड पनि छैन। त अब चेक गर्नुस्, 5 र 2 मा छ, यता खोज्नुस् त 5 र 2 कतै छ, दुवै खोज्नु होला। 5 2 5 2 5 2 5, यसमा 2 देखियो, 2 देखियो, यता हेर्नुस् यो 2 2 भनेको के भन्नुस्? 2 भन्नुस् न, 2 भनेको आई, 2 भनेको आई, यता यता मलाई भन्नुस् न, 2 भनेको आई। यसको अर्थ यो 2 भनेको यो आई हो, त 2 को माथि यो आई राख्दा यो नोज बन्छन् कहिले पनि? बन्छ यो नोज? भन्नुस्, यो 2 छ, 2 भनेको त आई हो, यो नोज बन्छ? बन्दैन, यो कट। यो 2 भनेको त यो आई हो, यो आई राख्दा नोज बन्छ? बन्दैन, त यो पनि कट। अब खोज्नुस्, 9 1 मा खोज्नुस् त, कुनै खोज्नु होला, 9 1 मध्ये कुनै खोज्दा हुन्छन्। 9 1 यसमा छैन, 9 1 यसमा छैन, यसमा 1 छ, हेर्नुस् यो 1 भनेको यो के हो? त यो 1 को यो भनेको त के? यो नोज बन्छ? भन्नुस्, यो नोज बन्छ? बन्दैन, यो पनि कट। यसको अर्थ यो 3 वटा कट, 3 वटा क्यान्सल, दैट इज योर आन्सर। 5 9 छैन, माथि हेर्नु होला, यसमा पनि 5 9 छैन, यसमा 5 9 छैन, यसमा 5 9 छैन, यसमा 5 9 छैन, यसमा 5 9 छैन। दिपेन्द्र जी, खरिदार 2069 मा सोधेको क्वेशन हो यो पटक पटक सोधेको क्वेशन हो, फेरि सोधेको छैन। एक पटक खरिदारमा, अर्को पटक नासुमा। कुन पटक अफिसरको पालो आउँछन् यो थाहा हुँदैन। यो नासु 2071 मा सोधेको क्वेशन हो, सेम क्वेशन हो यो। डक हेर्नुस्, यो DUC के डक, डक को कोड चाहिए। डी र के को त आउँछन्, हेर्नुस् यता किन आउँछन्? यता 1 यता 5, यता 1 यता 5, यता 1 यता 5, यता 1 यता 5। हैन, यता 1 5 1 5 सबैमा छ। यसको अर्थ 1 को अर्थ डी, आ 5 को अर्थ के, यता पनि डी के,
यता पनि D5 भनेको के, यो D र यता के। अब यदि तपाईले माथि हेर्नुभयो भने UC पुरै संसारमा माथि छैन, हैन? U र C बाँकी माथि छैन, हेर्नुस्। UC छैन, UC छैन, UC छैन। यसको अर्थ अप्सनमा हेर्नुस्, कुन अंक माथि छैन, त्यो आन्सर हुन्छ। कुन छैन भन्नुस्? 29, यसमा 29 छैन, यसमा 29 छैन, यसमा 29 छैन। आन्सर ए। यसरी हजुरले सोच्नु होला, त्यही हो कोडिङ डिकोडिङ। प्रकाश यादव जी, यो हिजो मैले भनेको थिएन सर, हजुरहरूले अहिलेसम्म बुझ्नु भएन प्रकाश जी कि सर अप्सन टिक हान्नलाई दिएको हुँदैनन्। टिक हान्नको लागि अर्को पेपर हुँदैन इक्जाममा प्रकाश जी। यो जुन अप्सन दिएको हुन्छ त्यो सोलुसन गर्नलाई दिएको हुन्छन्। अप्सन सोलुसन गर्नलाई दिएको हुन्छन्। अप्सन चाहिँ टिक हान्नलाई दिएको हुँदैन। पुरै संसारमा कतै पनि, यो बुकमा पनि दिएको हुन्छ, टिक हान्नलाई दिएको हुँदैन सर। यो सोलुसन गर्नलाई अप्सन दिएको हुन्छ। मिल्छ मिल्छ सिद्धो नीति मिल्छ। क्वेसनमा केयर मेट गर्न मिल्छ। क्वेसन एउटा मात्रै हो, यहाँ तपाईलाई केयर मेट गर्न मिल्छ हैन? अनिल रेग्मी जी मिल्दैन? आंचल पटेल जी, अंजू बस्नेत जी, दीपेंद्र धामी जी मिल्छ। नेक्स्ट ल भन्नुस्, यस्तो क्वेसन हामी कसरी गर्छौं? यस्तो क्वेसनमा के गर्ने? यता दिनेश जी, यता यता दिनेश जीलाई निन्द्रा लाग्यो, यता हेर्नुस्। यस्तो क्वेसनमा हामी के गर्छौं? सबभन्दा लास्टमा पढ्छौं। लास्टमा के सोधेको छ? दूधको रंग कस्तो हुन्छ? जीकेबाट मलाई भन्नुस्। हजुरलाई त जीके आउँछ हैन? जीके त आउँछ। जीकेबाट मलाई भन्नुस्, दूधको रंग कस्तो हुन्छ? जीकेबाट मलाई भन्नुस्। सेतो हुन्छन्। गुड, सेतो, व्हाइट हुन्छन्। अब तपाई के गर्नुस् कि सेतोको कोड के छ? मतलब अर्को भाषामा सेतोलाई के भन्छन्? सेतोलाई के भन्छन् भन्नुस्। अब यसमा खोज्नु, सेतो भनेको के? सेतोलाई नीलो भन्छ। यसको अर्थ सेतोको जुन कोड हो त्यो नीलो हो। अब यो भन्दा अगाडि नबढ्नु। नीलो भनेको के? त्यो मान्छेले अब यसमै हैन अगाडि बढ्छन्। अब यो अन्तिम पटक हो। अब नीलो भनेको के? अब यसमा नखोज्न थाल्नु। नीलो भनेको के? नीलो, दैट इज आन्सर। भन्नुस्। लास्टमा, सबभन्दा लास्टमा पढ्ने यो टाइपको क्वेसनमा मान्छे केमा सुत्छ? भन्नुस्। ओछ्यानमा सोध्छन्। जीकेबाट भन्नु होला। जीकेबाट ओछ्यानमा सुत्छ। अब ओछ्यानको कोड भन्नुस्, पत्ता लगाउनुस्। ओछ्यानको कोड के? ओछ्यानलाई आकाश, मतलब आकाश। ओछ्यानको कोड आकाश, दैट इज आन्सर। तपाईलाई सोधेको छ ओछ्यानको कोड सोधेको, अरु केही सोधेको हैन। ल भन्नुस्।
मानव रगतको रङ कस्तो हुन्छ? नरेश भट्टजी भन्नुहोस् जिकेबाट। मानव रगतको रङ कस्तो हुन्छ? रातो हुन्छ। अब मलाई रातोको कोड भन्नुहोस्। रातोको कोड भन्नुहोस् अब। रातोको कोड। रातो भनेको पहेँलो सुरुमै दिएको छ। पहेँलो भनेको आन्सर पहेँलो। पहेँलो कहाँ यता? ल संसारले हो संसारैले मिलाउँछन् त्यो सबभन्दा सजिलो होइन? होस् राजी सोधेको पनि छ। भूमि बोहराजी सजिलो छ यस कारणले के सजिलोमा पनि टाइम लगाउने। भूमिजी एनटीसी होइन भूमिजी? ए भूमिजीको एनटीसीमा कुन त छ? कति तहमा? 7th गुड। ल हजुरहरूको जुन आइक्यू जुन हुन्छन् त्यसमा हजुरले राम्रो गर्नु होला। ल ओके ल यसमा हेर्नुहोस् यसमा के भनेको छ हजुरले ध्यान दिनु होला। यसमा के भनेको यसलाई हामी कसरी गर्छौँ? म अलिकति म यता भन्छु पछिबाट म 1 1 3 4 को कोड के हो भन्नुहोस् त हजुरले कमेन्ट गर्नुहोस् त। 1 3 4 को कोड के हो? गुड एन्ड टेस्टी हैन? गुड एन्ड टेस्टी। 4 7 8 को कोड के हो भन्नुहोस्? 4 7 8 को कोड के हो? 4 7 8 को सी गुड पिक्चर। सी गुड पिक्चर। दिनेश लामी छानेजी 729 को कोड 729 को कोड के हुन्छ भन्नुहोस्? 729 को पिक्चर्स आर फेन्ट। फेन्ट भनेको छ यसमा पिक्चर आर फेन्ट नै राख्नु छैन। पिक्चर आर फेन्ट ठीक छ। पिक्चर पिक्चर आर फेन्ट हो म फेन्ट नै लेख्छु। अब हेर्नुहोस् यसलाई हामी कसरी पत्ता लगाउँछौँ? कसको मलाई चाहियो कोड चाहियो? सी को कोड चाहियो। सी को कोड चाहियो। यसमा खोज्नु सी कहाँ छ? ल भन्नुहोस् सी कहाँ छ भन्नुहोस्? सी चाहिँ कहाँ छ? यता हो। यो हो सी। यो हो सी। अब तपाईँ के गर्नुहोस्? सी बाहेक यता गुड छ पिक्चर छ। पहिला त तपाईलाई यसरी बुझ्नु पर्छ। यता हजुरलाई यसरी बुझ्नु पर्छ। सबैजना ध्यान दिनु होला कि 1 3 4 मान्छेको माइन्डमा के आउँछन् कि गुडको अर्थ यो 1 यो एन्ड को 3 टेस्टी को 4 1 3 4 यसरी यदि तपाईं सोच्नु भयो भने यो गलत हुन्छ। किन गलत हुन्छ हेर्नुस् म भन्छु किन गलत हुन्छ। त अब मलाई भन्नुस् त यो सी भनेको के? अब यो 4 हुन्छन्, यो गुड भनेको 7 हुन्छन् र के यो पिक्चर भनेको 8 हुन्छ भने अब मलाई भन्नुस् त यता 4 भनेको टेस्टी यता 4 भनेको सी गलत भएन? यसरी हुँदैन। किन हुँदैन हेर्नुस् म भन्छु किन हुँदैन। यो एउटा भाषा हो यो अर्को भाषा हो। जस्तै म तपाईलाई भन्छु म भात खान्छु म अर्को भाषामा लेख्छु यसलाई
I eat rice. अब मलाई भन्नुस् त यो I को अर्थ म, eat को अर्थ भात, खान्छु को अर्थ राइस हुन्छ। भन्नुस् त यो ठीक हो? ठीक हो यो किशनजी? ठीक छ? यसरी हुँदैनन् यो कुरा हजुरले ध्यान दिए। यो अर्को भाषा हो, यो अर्को भाषा हो। ल अब हामी कसरी पत्ता लगाउँछौँ? कमनबाट पत्ता लगाउनु होला। यो गुड हो। अब हेर्नुस्, यता गुड यता गुड, ध्यान दिनुस्। यो गुड यता पनि गुड, कमन। यो दुवैमा कमन के भन्नुस्? यो दुवैमा कमन के भन्नुस्? दुवैमा कमन के? 4। यता पनि 4, यता पनि 4। यसको अर्थ यो गुड को अर्थ 4, यो गुड को अर्थ 4। अब यता पिक्चर बाँकी। अब मलाई भन्नुस्, यो पिक्चर अरु कहाँ छन् कमन पिक्चर? यता छन् पिक्चर, पिक्चर पिक्चर कमन। अब हेर्नुस् यता, यसमा यसमा कुन कमन भन्नुस्? 7 कमन। 7 यता पनि 7। यसको अर्थ पिक्चर को अर्थ 7, पिक्चर को अर्थ 7। त मलाई भन्नुस् त यो बाँकी यता पनि बाँकी त 8 को अर्थ यो सी भएन? त्यही हो, सी को अर्थ 8। यसलाई तपाई यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुस्, यसरी पनि हामी गर्न सक्छौं। यो गुड यता गुड यता गुड कट, यसमा 4 4 कट, यता पिक्चर कट यता पिक्चर कट, यसमा 7 7 कट। हेर्नुस्, गुड पिक्चर कट यता 7 4 7 कट, 8 को सी। यसरी पनि हामी गर्न सक्छौं। नेक्स्ट क्वेशन। ल भन्नुस्, अब मलाई कसको कोड चाहियो भन्नुस् त? ए यता यता ल यसमा भन्नुस्, मलाई यता चाहियो कफी इज हट, कफी इज हट। यसको मलाई कोड चाहियो। अब मलाई भन्नुस्, सबैजनाले मलाई भन्नुस्, यता स्वीट छ यता पनि स्वीट छ, स्वीट छ स्वीट छ। ध्यान दिनुस्, यसमा र यसमा के कमन छ भन्नुस् त? कमन भन्नुस् न, कमन कमन के छन्? 6 कमन छ, 7 कमन हो। यता 7 यता 7। यसको अर्थ के? स्वीट को अर्थ 7, स्वीट को अर्थ 7 हैन? मलाई चाहियो कसको कोड चाहियो? कफी इज हट को कोड चाहियो। मलाई भन्नुस् त, यो 7 भनेको स्वीट हुँदैन? यसमा स्वीट छ यसमा स्वीट भन्नुस् त? छैन। यसको अर्थ 7 हुँदैन, गलत। यसमा 7 7 भनेको स्वीट, गलत। किनभने यसमा स्वीट छैन। 7 भनेको स्वीट, यो गलत, किनभने यसमा स्वीट छैन। दैट इज आन्सर। दीपेंद्र जी, भूपेन्द्र धामी जी भएन? ल यसमा हेर्नुस्, ल
मलाई स्वीट को चाहियो, यो स्वीट को चाहियो, कट गरिदिनुस्। स्वीट कहाँ छ, माथि खोज्नु, स्वीट कहाँ हो, माथि खोज्नुस् त, स्वीट कहाँ छ, स्वीट कहाँ छ, यता हो स्वीट, यो हो स्वीट। यसको अर्थ कुनलाई कट गर्नुपर्छ, जुसलाई कट गर्नुपर्छ, जुसलाई कट गर्नुपर्छ, यता जुस, यता पनि जुस। अब यसको कोडमा पनि कट गरिदिनुस्। ल भन्नुस्, यसको कोड हो एउटा यता, एउटा यता हो कोड, भन्नुस् यो दुवैमा कुन कमन, भन्नुस्, भन्नुस् त कुन कमन, सी। यसको अर्थ सी कट, सी कट। अब इज कट गर्नुपर्छ, अब इज कट गर्नुपर्छ, इज यता छ, अरु इज कहाँ छ, यता छ, इज यता हो, यता इज, यता इज। अब मलाई भन्नुस्, यसमा र यसमा कुन कमन, भन्नुस्, कुन कमन छ, भन्नुस्, ली। यता ली, यता पनि ली, कट। बाँकी बचेन, यता कि बाँकी बच्यो, यता स्वीट बाँकी बच्यो, यता कि, यता स्वीट, भनेको की आन्सर। नेक्स्ट, ल भन्नुस्, यु भी, यता डब्ल्यू, यु भी, यो डब्ल्यू, यो एक्स वाई र जेड। यसमा के भनेको छ, यो अफिसर 2074 मा सोधेको क्वेशन हो, यो कुरा हजुरले ध्यान दिनु होला। यु भी, यो डब्ल्यू हो, यो 4 हैन, यो डब्ल्यू हो। क्वेशनमा के भनेको छ, यो म्याजिक स्क्वायर हो, यो जुन माथि जुन छ नि, यो म्याजिक स्क्वायर हो। म्याजिक स्क्वायर को अर्थ के हुन्छ हजुरलाई थाहा छ, यो सबैको सम हैन, यसको पनि सम, यसको पनि सम बराबर हुन्छन्, सेम हुन्छन्। यति मात्रै हैन, यसको पनि सम, यसको पनि सम र यसको पनि सम बराबर हुन्छन्। यसैले हामी के भन्छौं, म्याजिक स्क्वायर भनेको यही हो, यसैले हामी म्याजिक स्क्वायर भन्छौं हैन। यसरी पनि सम र यसरी पनि सम के हुन्छ, बराबर हुन्छन्, सेम हुन्छ। यो ध्यान दिनु होला, यो डब्ल्यू हो, यो यसलाई ठीक गर्नुस् त, यो डब्ल्यू हो, यु भी डब्ल्यू एक्स वाई जेड। यु भी डब्ल्यू एक्स वाई जेड। ल अब हामी पत्ता लगाउनुस्, यसको एउटै उपाय छन् अप्सनबाट। सबैभन्दा पहिला हामी के गर्छौं, यो डब्ल्यू बाट सुरु गर्छौं, किन, यसमा दुईवटा दिएको छन्, दुईवटा दिएको छ भने एउटा डब्ल्यू को मान, यता यो बराबर। ल भन्नुस्, अप्सनमा भन्नुस्, डब्ल्यू बराबर कति दिएको छ, यो डब्ल्यू बराबर 41 41, हेर्नुस् 41 41, मतलब म चाहिँ एकै पटकमा ए र बी दुवै म चेक गर्न सक्छु। 41 यता पनि छ, 41 यता पनि छ, 41 राख्दिनुस्। यो डब्ल्यू को सट्टामा 41 राख्दिनुस् त 41 जोड्नुस् त, सबैको सम कति हुन्छ जोड्नुस्। हामी कसरी जोड्छौं हेर्नुस्, यो 40 40 40 120, 5 3 8 र 1 9 129। एउटा यो रो कम्प्लिट भयो। अब विचार गर्नुस्, अब यो कलम कम्प्लिट हुन्छन्, जेड को मान राख्यो भने यो कलम कम्प्लिट हुन्छ। जेड बराबर कति भन्नुस् त, जेड बराबर 42 42, हेर्नुस् दुवैमा जेड बराबर 42 42, यसको अर्थ जेड बराबर 42। जोड्नुस् त यसरी 129 हुँदैछ, 40 40 40 120, 6 1 7 र 2 9 129। यो पनि ठीक छ, अहिलेसम्म ठीक छ।
अहिलेसम्म ठिक छ हैन अहिलेसम्म ठिक छ अब हेर्नुस् अब हामी कुन लिनुपर्छ सजिलो हुन्छ अब यता हेर्नुस् अब कुन बराबर छन् बराबर लिनु होला सबभन्दा सजिलो w यता y पनि हामी 47 लिन सक्छौं हेर्नुस् यता y 47 छ दुवैमा 47 छ y बराबर हामी 47 लिन सक्छौं अब x पनि अब हामी लिन सक्छौं x फरक छ हेर्नुस् x फरक छ x फरक हो एउटा 39 छ नि एउटा 40 छ कुनै त लिनु पर्छ कुन लिने हेर्नुस् कुन लिने 7 र 2 9 हुनु पर्छन् यता 129 हुनु पर्छ कुन लिनु पर्छन् x बराबर 39 कि 40 लिनु पर्छ भन्नुस् 40 लिनु पर्छन् 40 लिनु पर्छन् यो 40 लिनु पर्छ यो यसरी पनि हेर्नुस् यो यसरी पनि 129 भएन डायगोनल पनि 129 x बराबर 40 लिनु पर्छ यसको अर्थ यो एक कट यो 40 आयो x बराबर अब कति u बराबर अब कति 44 यो 44 हेर्नु त यो सबैलाई जोड्दा 129 भएन v बराबर अब 39 v बराबर 39 भएन अब 4 3 7 2 9 भयो भनेको आन्सर कुन बी आन्सर बी यसरी हजुरहरूले के गर्नु होला कोडिङ डिकोडिङ सोच्नु होला यही हो कोडिङ डिकोडिङ आज हाम्रो कोडिङ डिकोडिङ समाप्त दिपेन्द्र जी भएन दिपेन्द्र धाङ जी कोडिङ डिकोडिङ हाम्रो समाप्त